What's up guys, it's me Subhas, I'm back again with new video. Thank you Robin Chapo. If you're watching this video, do subscribe my channel and press the bell icon. Guys, aja mau indoor main sih mau pernah jadi suara outdoor nih pasalnya video mana yang lucu kini mana malah outdoor lastnya mau pasal, karena ada ini hanya aja mau indoor pasalnya video mana baru itu main reason kesa bandar kita aja mau yaudah important topic mau pura pani orang sih guys, tapi nih gua video lagi skip nggak lagi karena antim sama gua juga malah saya tapi nih video useful nih sih guys, ayo, bahwa aja gua main topik kesa bandar kiri. हामीले घरमा बसेर वेट गेन कसरी गर्ने है हामीले घरमा बसेर आफ्नो वेट इन्क्रीज कसरी गर्न सक्छ जस्तै पातलो हुन्छ नि दुब्लो हुन्छ उहाँले चाहिँ के के कुराहरु खाएर डाइट गर्न कस्तो कस्तो कुराहरु खाएर आफ्नो वेट इन्क्रीज गर्न सकिन्छ भन्ने टपिकमा चाहिँ आज हामी डिस्कस गर्ने वाला छौ गाइस र मैले बीचमा के रमाइलो कुरा पनि जोडे जोडे छु रमाइलो पनि गर्नु पर्छ इन्जोय पनि गर्नु पर्छ र मैले जानेको कुराहरु पनि शेयर गर्छु है र तपाईले भिडियोलाई अन्तिसम्म वाच गर्नु होला स्किप नगर्नु होला पनि तपाईले स्किप गर्नु भने पनि तपाईले के पनि बुझ्न नमान्नु भन्नु हजुर है ल र ये बंदा पहले मानिए उड़ा पूरा क्यों जोड़ना चाहिए बंदा के लिए सभी बंदा पहले हमले अपना बॉडी लाइफ स्टडी करना जरूरी होना चाहिए हमले अपना बॉडी लाइफ स्टडी करना सके बने हमले वो जो जगह बने सही होना चाहिए तो वो ही गेन गन बने सही होना चाहिए डेट इस वेरी इम्पोर्टेंट थिंग गाइस है अब आज अगर डाइट प्लान कॉकस को लगे कॉकस के डाइट प्लान फॉलो करें नंबर वन जसले मलाई एभिडेन्स हुन्छ दाइ सर हामी त वेट गेन भयो पातलो भयो दुब्लो भयो के खानु होला के खाँदा ठिक हुन्छ भनेर मलाई एभिडेन्स जसले सुन्छ स्पेसली उहाँको लागि र नम्बर टू जो भर्ती हुन जाँदै हुनुहुन्छ चाहे इन्डिया आर्मी हो चाहे नेपाल आर्मी कुनै पनि पोस्टमा तपाईँ भर्ती हुन जाँदै हुनुहुन्छ तपाईँको वेट गेन भएको छैन या त तपाईँलाई चाहिँ अलिक डाउट छ कि मेरो वेट गेन अलिकति भएको छैन वेट पुग्दैन कि भन्ने तपाईँलाई डाउट छ भने पनि तपाईँले यो डाइटलाई तपाईँले फलो गर्नुभयो भने सायद तपाईँलाई पनि यसले हेल्प गर्न सक्छ है र नम्बर थ्री जो जिम जाँदै हुनुहुन्छ जसले घरमा बसेर पपाउने तपाईँले एक्सर्साइज गर्नुहुन्छ र होइन मलाई अलिकति वेट गेन गर्नु पऱ्यो के खाने होला कसो गर्ने होला के खाँदा वेट गेन गर्न सकिन्छ भन्ने तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने पनि तपाईँले यो डाइटलाई फलो गर्नुभयो भने तपाईँलाई यसले पनि हेल्प गर्न सक्छ है त र अब हामी जानेछौँ पहिला यो म कोकोनटको पानी खान्छु है गाइस कोकोनटको भखाइ लिएर आएको होइन मेरो एकदम यो एकदम फेभरेट हो कि म दिनमा चाहिँ लगभग तिन चार मैले खाइरहेको हुन्छु एकदम मलाई राम्रो लाग्छ होइन यो पेटको लागि एकदम राम्रो हुन्छ है कोकोनट वाटर है ल गाइस अब आज हामी जान्छौँ टपिकमा हामीले बिहानदेखि बेलुकासम्म के खाने त वेट गेन गर्नको लागि के कुराहरू खाने बिहानदेखि बेलुकासम्म ल सुन्नुहोस् है ध्यान दिएर नम्बर वान हामी बिहान उठ्ने बित्तिकै हामीले लिनेछौँ आम वाटर एक गिलास है एक गिलास आम वाटर लिइसकेपछि हामीले लिनेछौँ केही फ्रुट फ्रुटमा तपाईँले लिन सक्नुहुन्छ तपाईँले स्याउ लिन सक्नुहुन्छ तपाईँले केरा लिन सक्नुहुन्छ तपाईँले कुनै पनि ब्रान्डको तपाईँले ब्रेड लिन सक्नुहुन्छ है हामीले कुनै पनि एक्सर्साइज पर्फर्म गर्नुभन्दा गर्नुभन्दा पहिले हामीले केही कुराहरू खान जरुरी हुन्छ है र कतिपय साथीहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने होइन खाली पेट एक्सर्साइज गर्दा राम्रो हुन्छ या खाली पेट वर्कआउट गर्दा राम्रो हुन्छ भनेर मलाई केही साथीहरूले पनि मलाई सोध्नुहुन्छ सर के हो कसो हो भनिदिनु पऱ्यो भनेर पनि भन्नुहुन्छ यसमा चाहिँ हामी यसमा चाहिँ हामी कन्फ्युजन हुनै पर्दैन हामी कुनै पनि एक्सर्साइज गर्न जाँदाखेरि हामीलाई चाहिने इनर्जी हाम्रो इनर्जी नै भएन भने त हामीले कुनै पनि वर्कआउट हामीले पर्फर्म गर्न सक्दैन त्यही भएर हामीलाई हामी कुनै पनि एक्सर्साइज गर्न जाँदा जानुभन्दा पहिले हामीले केही कुरा खान जरुरी हुन्छ तपाईँ यो कुरामा डाउट हुनै पर्दैन तपाईँले भनन् होइन एक्सर्साइज गर्नु भन्दा त पहिले केही खाना खानै हुँदैन भन्छन् भने दिस इज रङ है र यो भयो र अब हामी जान्छौँ वर्कआउटमा एक्सर्साइजमा तपाईँ एक्सर्साइज एक घन्टा गर्नुहोस् या डेढ घन्टा गर्नुहोस् तपाईँ जिम गर्न पनि सक्नुहुन्छ तपाईँले घरमा बसेर कुनै एक्सर्साइज गर्न सक्नुहुन्छ तपाईँ रनिङ गर्नुहोस् कार्डियो गर्नुहोस् सेटअप लगाउनुहोस् पुसअप लगाउनुहोस् बास्केटबल खेल्नुहोस् रनिङ गर्नुहोस् भलिबल खेल्नुहोस् एक्स वाइज तपाईँ कुनै पनि एक्सर्साइज तपाईँ पर्फर्म गर्नुहोस् है एक घन्टा पर्फर्म गरिसकेपछि अब तपाईँले के खाने त एक घन्टा एक्सर्साइज गरेर सिकिसकेपछि तपाईँले खाने डाइट के हो त भन्दाखेरि अब तपाईँले लिनु पऱ्यो तिनवटा केरा के लिने तिनवटा केरा अनि आधा लिटर दुध त्यसमा मिलाउनु पऱ्यो बदाम काजु बदाम यो जस्तै काजु बदाम त्यसलाई मिलाएर टक्क मिलाएर पिउनु पऱ्यो र त्यसको साथमा हामीले ब्राउन ब्रेड पनि हामीले लिन सक्छौँ त्यसमा हामीले ब्राउन ब्रेडलाई पनि हामीले एड गर्न सक्छौँ है यो यहाँ केरा पनि छ यहाँ मैले हेर्दाखेरि चाहिँ मैले खानुको लागि र त्यो भयो हाम्रो एक्सर्साइज गरिसकेपछि खाने डाइट है अब हामी जान्छौँ लन्चमा लन्चमा के खाने त लन्चमा हामीले के खाने भन्दाखेरि
हामीले एभ्रीडे घरमा के के खान्छौ घरमा के के भन्छ दाल भन्छ दाल भात हैन दूध दही हैन माछा मासु चिकन यस होय हैन अब सागर हुन्छ हामीले घरमा जति पनि खानाहरु हामीले खान्छौ एभ्रीडे हाम्रो जुन खानाहरु हामीले खाइराख हुन्छौ त्यसको क्वांटिटी चाहिँ तपाईले बढाइदिनुस् है तपाईले आज चिकन अलि थोरै खान्छौ अलि धेरै खानुस् भात थोरै खान्छौ अलि धेरै खाइदिनुस् है त्यसले चाहिँ हामीले क्वांटिटी हामीले बढाउन पर्यो हामीले कुनै पनि वेट गेन गर्न छ भने हामीले चाहिँ खाना हाम्रो पर्याप्त मात्रामा हामीले खानु पर्यो त्यसरी बुझ्नु पर्यो है त्यो भयो हाम्रो लन्च हामी लन्चमा आयो है अब लन्चपछि हामीले के खानु भन्दा फेरि दुईटा केरा खानु लन्चपछि है के खानु दुईटा केरा लन्चपछि के खानु दुईटा केरा हो अब त्यसपछि दुईटा केरा खाइसकेपछि फेरि हामीले दुई घण्टापछि के खानु भन्दा खेरि अण्डा अण्डालाई तपाईँले बोइल गरेर खान पनि सक्नुहुन्छ तपाईँले अण्डालाई तपाईँले त्यसलाई चाहिँ अमलेट बनाएर पनि खान सक्छ तपाईँको चोइस तपाईँले जसरी खायो भने तपाईँले खानु पऱ्यो है त्यो भयो हाम्रो लगभग तपाईँको सात बजीसम्मको चाहिँ हाम्रो खाना त्यहाँ भयो र अब आयो हाम्रो डिनर डिनरमा पनि हाम्रो सेम हुनु पऱ्यो है जुन हाम्रो नर्मल घरमा चलिरहेको छ जुन हामी नर्मल खान्छौँ त्यसैलाई तपाईँले फोकस गर्नुहोस् है त्यसको क्वान्टिटीलाई तपाईँले बढाइदिनुहोस् प्रशस्त मात्रामा हामीले खाना खानु पऱ्यो है डिनर गरेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ अब दुधहरू खान सक्नुहुन्छ है त्यो भयो अब हाम्रो लन्च डिनर भयो अब डिनर पछि हामीले अब के लिन सक्नु भन्दाखेरि सुत्नुभन्दा पहिला हामीले दुध लिनु पऱ्यो मजाको दुध सुत्नुभन्दा आधी घन्टा पहिले दुध लिएर सुत्यो भने हाम्रो शरीर एकदम रिल्याक्स हुन्छ एकदम रिल्याक्स है है अब राति सुत्नुभन्दा पहिला हामीले दुध लियो भने मजाको दुध लियो भने है एकदम रिल्याक्स हुन्छ बिहान उठाएर तपाईँले फिल हुन्छ मजा आउँछ यो भयो हाम्रो एक दिनको बिहानदेखि बेलुकासम्मको डाइट प्लान है एउटा नर्मली बिगनरले फलो गर्ने डाइट प्लान र तपाईँ जिम जाँदै हुनुहुन्छ भने पनि तपाईँले यो क्वान्टिटीलाई बढाइदिनुहोस् है अब आयो अब हामीले यसमा के एड गर्न सकिन्छ त अब जस्तै मानौ नम्बर वान हामीलाई चाहिँ किनभने खाएर पुग्दैन है अब हामीले चाहिँ के एड गर्नु पऱ्यो यसमा चाहिँ हामीले आलुलाई बोइल गरेर खानु पऱ्यो है अनि सकरखण्डलाई बोइलेर खानु पऱ्यो स्विट पोटाटो है अनि तपाईँले चनालाई भिजाएर खान सक्नुहुन्छ बिहान उठ्ने बित्तिकै बिहान होइन त्यसको चनाको पानी खानुहोस् त्यो एकदम झन् ताकत आउँछ मजा आउँछ होइन त्यसपछि तपाईँले सोयाबिनलाई भिजाएर खानुहोस् सोयाबिन भनेको एकदम बेस्ट हो वेट गेन गर्नु एकदम राम्रो सोयाबिन है सोयाबिनलाई खान सक्नुहुन्छ तपाईँको धेरै प्रशस्तहरू छन् खाना तपाईँले वेट गेन गर्नुको लागि तपाईँले यो सोच्नुहोस् कि तपाईँले वेट गेन गर्नुको लागि प्रशस्त मात्रामा खाना खानु पऱ्यो र मैले अहिले जति पनि डाइटहरू भने मैले लगभग तपाईँले मैले काउन्ट गर्ने भने मैले कमसेकम तपाईँको 1500 क्यालोरीको मैले तपाईँले डाइट प्लान चाहिँ मैले यसमा भनिदिएँ है र तपाईँले यो डाइट तपाईँले 3 महिनासम्म तपाईँले फलो गर्नु 3 महिनासम्म होइन तपाईँले कन्टिन्यू फलो गर्नुहोस् यसलाई फलो गर्नु भयो तपाईँले चाहिँ 3 महिनापछि तपाईँले रिजल्ट अलिकति थाहा पाउँछ कि अलिकति चाहिँ मेरो वेट गेन भयो पहिला सबैमा पहिला चाहिँ मेरो 40 किमी थियो भने अहिले तपाईँको अब 3 महिना 4 महिनापछि तपाईँको रिजल्ट चाहिँ आउँछ म आफूलाई थाहा हुन्छ कि मेरो चाहिँ वेट चाहिँ अलिकति गेन भयो है भने तपाईँले फिल अवश्य हुन्छ है तर यसलाई चाहिँ कन्टिन्यू फलो गर्नु पऱ्यो तपाईँको यसको रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि तपाईँको लगभग 3 महिनामा तपाईँको 3 केजी चाहिँ तपाईँको बढ्छ तपाईँ यसलाई चाहिँ कन्टिन्यू फलो गर्नु भएन तर फलो गर्नु भएन भने फेरि कहाँ छ त्यो एक दिन देखाएर भएन तपाईँको फलो गर्नुपर्छ है र यसलाई चाहिँ प्रपरली फलो गर्नु होला र तपाईँले यो फलो गर्नुभयो भने तपाईँको वेट गेन गर्न एकदम मद्दत गर्छ है त र गाइस आजको मेन टपिक यही थियो है र यसलाई चाहिँ राम्रोसँग फलो गर्नु होला र अरू अब नेक्स्ट भिडियोमा पनि मैले अब अरू केही कुराहरू चाहिँ लिएर आउनेछु है र यो चाहिँ थियो आजको है आजको चाहिँ यो भयो